તમારું सबैलाई थाहा छ राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र सबैले स्वीकार गरेको तथ्य हो। राष्ट्रिय राजनीतिको धारलाई नै मोड्न सक्ने ताकत हामीमा छ। हिजो पनि हामीले निरंकुश सत्तालाई चुनौती दिएका थियौं, तर त्यो सामन्ती निरंकुश सत्ता थियो। अहिले पनि हामीले पार्टी कब्जा गरेको पार्टी सत्ता, सरकार कब्जा गरेको सरकारी सत्ता मा एकाधिकार जमाएर बसेका कम्युनिस्ट नामधारी नेकपा एमाले, त्यो एमालेका नेताको रूपमा आफूले मनपरी गर्नका लागि पुरै छुट पाउनुपर्छ भन्दै अत्यन्तै दम्भी पाराले आफ्नो कार्यकाल अगाडि बढाइरहेका सबै किसिमका लोकतान्त्रिक मूल्य र मान्यतालाई धुजा पारेका केपी नेतृत्वको एमालेसँग विद्रोह गरेर हामीले यो नयाँ धार हामीले निर्माण गरेका छौं। यो नयाँ धार कम्युनिस्ट आन्दोलनसँग त्यसको निरन्तरतासँग जोडिएको छ। 2006 सालको कम्युनिस्ट पार्टी निर्माण गर्ने पुष्पलालको त्यो महान अभियानसँग जोडिएको छ। यो धार 1848 मा सन् 1848 मा कार्ल मार्क्सले सुरु गर्नुभएको कम्युनिस्ट घोषणा पत्र, अगाडि सार्नु भएको कम्युनिस्ट घोषणा पत्र, अगाडि बढाउनु भएको विश्व कम्युनिस्ट आन्दोलनको धारसँग समेत जोडिएको छ। यो धार सामाजिक परिवर्तन रूपान्तरणको उद्देश्य बोकेर अगाडि बढेको छ। जनतामा नयाँ चेतना र जागरण पैदा गर्ने, युवाहरूलाई उत्साहित गर्दै नयाँ पुस्ताको जिम्मेवारी राम्ररी पूरा गर्न सक्ने, त्यो सामर्थ्य वृद्धि गर्ने, त्यो आशा जगाउने, मनोबल उच्च पार्ने उद्देश्यका साथ यो धार अगाडि बढिरहेको छ। यो यथास्थितिमा रमाउने धार होइन, जे चलिरहेको छ त्यसैमा रमाउने पनि होइन, जे भइरहेको छ नियति नै यही हो भनेर ठान्ने धार पनि होइन। यो धार परिवर्तनको धार हो। हरेक विसंगतिका विरुद्धमा, हरेक विकृतिका विरुद्धमा, हरेक अनुचित कुराका विरुद्धमा नेपाली जनताको जनभावनासँग, मनोभावनासँग एकाकार हुँदै यो समाजको सामग्रिक परिवर्तन गर्ने, सामाजिक, आर्थिक र सांस्कृतिक यो तीनटै क्षेत्रमा आमूल परिवर्तन गर्ने उद्देश्यका साथ निर्माण गरिएको यो नयाँ धार हो। यो धार सशक्त रूपले अगाडि बढिरहेको छ। आज तपाईले सुन्नु भएको होला केपी ओलीको एउटा भाषण। त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको सुन्नुभयो होइन? हार स्वीकार गरेका छ, पराजय स्वीकार गरेका छ। तर कसरी स्वीकार गर्यो होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। त्यो स्वभाव कस्तो छ भन्दाखेरि नयाँ नेतृत्व विकास गर्नै नदिने, 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि। यसले के हुन्छ थाहा छ?
नयाँ नेतृत्व स्थापित हुँदैन। जिल्ला जिल्लामा जिम्मा दिएको भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए, सबैले विषयवस्तुहरू प्रस्तुत गर्ने थिए। अनि नेतृत्व स्थापित पनि हुने थियो। तर त्यहाँ नयाँ नेतृत्व स्थापित गर्न दिने त्यो समूहमा पद्धति नै छैन। एकल नेतृत्व, नेताको देवत्वकरण भनेको देउता जस्तो मान्ने, नेतालाई देउता बनाउनेलाई देवत्वकरण भनिन्छ। अनि देवत्वकरण भइसकेपछि त्यो देउताको वरिपरि पूजकहरू मात्रै बस्ने। भजन मण्डली, देउताको त भजन गर्नु पर्यो नि, भजन मण्डली। त्यहाँ सिद्धान्तनिष्ठ कार्यकर्ताहरू होइनन्, आलोचनात्मक चेत भएका मानिसहरू होइनन्, विश्लेषण गर्न सक्ने खुबी भएका मानिसहरू होइनन्, ठीक र बेठिक, सही र गलत छुट्याउन सक्ने खुबी र क्षमता भएका मानिसहरू होइनन्। बौद्धिकताको विकास गर्ने, ज्ञान, आधुनिक ज्ञान र आधुनिक चेतना हासिल गर्ने त्यस्ता व्यक्तिहरू होइनन्। त्यहाँ पूजक प्रवृत्ति भोगेकाहरू, हनुमान प्रवृत्ति भएकाहरू, अझै भने गणेश प्रवृत्ति भएकाहरूलाई मात्रै त्यहाँ ठाउँ छ। त्यसो हुनाले त्यो समूहभित्र विद्रोह भइरहेको छ। बाँकेमा सुन्नुभएको होला, जिल्ला कमिटीका उपसचिव सिङ्गो समूह सहित विद्रोह गरेर एकीकृत समाजवादीमा समाहित हुनुभएको छ। डडेलधुरामा सुन्नुभएको छ, सुरुमा सिङ्गै जिल्ला कमिटी, अहिले भर्खरको सूचना छ सिङ्गै नगरपालिका, एउटा नगरपालिकाका जम्मै पुराना सदस्यहरू एकीकृत समाजवादीमा समाहित भएका छन्। सुन्नुभएको होला, सुनसरी जिल्लामा 8औं महाधिवेशनमा निर्वाचित भएका केन्द्रीय कमिटीका सदस्य, 8औं 9औं महाधिवेशनमा समेत निर्वाचित भएका धर्मनिरौला सहित सैकडौं मानिसहरू एमाले परित्याग गरेर हाम्रो पार्टीमा सामेल हुनुभएको छ। तपाईहरुले विभिन्न जिल्लाहरूमा समाचार सुनिरहनु भएको छ। सिन्धुपाल्चोक जिल्लाका योद्धा सुभाष कर्माचार्यले एमाले परित्याग गरेको वक्तव्य जारी गरेर सिन्धुपाल्चोकमा तरङ्ग पैदा गरिदिनु भएको छ। जिल्ला जिल्लामा त्यो विद्रोहको ज्वाला फैलिँदै गइरहेको छ र धेरै धेरै मानिसहरू अहिले असन्तुष्टि व्यक्त गर्दै, विद्रोहको तयारी गर्दै हामीसँग संवाद गर्दै हुनुहुन्छ, हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँहरू सबैलाई म भन्न चाहन्छु, पार्टीलाई क्रान्तिकारी बाटोमा अगाडि बढाउनु छ भने, आन्दोलनलाई क्रान्तिकारी धार दिनु छ भने, कार्यकर्तामा क्रान्तिकारी चेत पैदा गर्नु छ भने, कार्यकर्तालाई सृजनात्मक ढंगले अघि बढ्नका लागि निस्वार्थ भावनाका साथ जनताको सेवा गर्नका लागि उत्प्रेरित गर्नु छ भने, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर दुवैको हित र कल्याणको निम्ति अगाडि बढ्न चाहनुहुन्छ भने, कम्युनिस्ट आन्दोलनको झण्डा बुलन्द गर्न चाहनुहुन्छ भने, त्याग तपस्या बलिदानको उदाहरण प्रस्तुत गर्न चाहनुहुन्छ भने, आउनुहोस् नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा एकताबद्ध भएर अगाडि बढौं, म आह्वान गर्न चाहन्छु। तपाईहरुले केही समय पहिले देख्नुभयो, नेपाल कम्युनिस्ट पार्टी जनवादी, सिङ्गो जनवादी पार्टी, नेकपा जनवादी
हाम्रो पार्टीमा समाहित भएको छ। संगठनमा मात्रै आबद्ध भएका 1200, उहाँसँग आबद्ध भएका हजारौं सदस्यहरू, ती सबै अहिले एक समाजवादीमा एकताबद्ध हुनुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु, अगाडि बढ्नको लागि आह्वान गर्न चाहन्छु। राष्ट्रिय जागरण परिषद, त्यसका अध्यक्ष साध्य बहादुर भण्डारी, पुरानो जनमोर्चाका नेता, उहाँ सहित उहाँको पुरानो सिङ्गो पार्टी संगठन नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीमा समाहित हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, अगाडि बढ्नका लागि आह्वान गर्न चाहन्छु। र यो सिलसिला चलिरहेको छ। धेरै धेरै पार्टीहरू, धेरै धेरै संगठनहरू, विभिन्न पेशागत संगठनहरू, विभिन्न सामुदायिक संगठनहरू, उहाँहरू पनि हामीसँग वार्ता गर्दै हुनुहुन्छ। विभिन्न ठाउँमा अत्यन्तै लोकप्रिय स्थापित भएका योद्धाहरू अरू पार्टी परित्याग गरेर यो पार्टीमा समाहित हुँदै हुनुहुन्छ। अहिले भर्खरै गोठाटारमा रहनुभएका हाम्रा एकजना कमरेड अब कमरेड बन्दै हुनुहुन्छ। नेपाली कांग्रेस परित्याग गरेर समाहित हुन गइरहनु भएको छ। प्रत्येक ठाउँका कार्यक्रमहरूमा हजारौं हजार कार्यकर्ताको उपस्थिति पाइन्छ। कमजोर ठानिएका जिल्लाहरू, अस्ति म लमजुङ गएका थिएँ। लमजुङ गएको, लमजुङ कमजोर जिल्ला मध्ये ठानिन्थ्यो। हजारौं मान्छेहरूको विजय जुलुस जस्तै, विजय जुलुस जस्तै उत्साहजनक जुलुस नगर परिक्रमा गरेर कार्यक्रममा सामेल हुनुभएको थियो। लमजुङ जाँदाखेरि बाटाका तनहुँ जिल्लाका गाउँ गाउँमा त्यहाँ स्वागत र पार्टी प्रवेश कार्यक्रमहरू भइरहेका थिए। जहाँ गयो त्यहाँ जनताले ठुलो समर्थन गरिरहेका छन्, साथ दिइरहेका छन्, युवाहरू प्रवेश गरिरहेका छन्, एकीकृत समाजवादीको झण्डा फहराइरहेका छन्। अब एकीकृत समाजवादीको कलम चिन्हमा भोट खसाल्नुपर्छ भनेर संकल्प गरिरहेका छन्, सम्झिरहेका छन्। यही कलम चिन्ह नै हो जसले हाम्रो मुक्ति दिन सक्छ, जसले हामीलाई न्याय र सत्यको बाटोमा अगाडि बढाउनका लागि प्रेरित गर्न सक्दछ, अगुवाई गर्न सक्दछ। त्यसो हुनाले यो चिन्हको जति प्रचार गर्न सक्यौं, यो पार्टीको जति प्रचार गर्न सक्यौं, यो पार्टीको नीति र विचारको जति प्रचार गर्न सक्यौं, यो पार्टी क्रान्तिकारी पार्टी हो, मार्क्सवादी पार्टी हो, जनताको बहुदलीय जनवादको मूल मर्मलाई आत्मसात गरेको पार्टी हो भन्ने कुरालाई जति हामीले जनताको माझमा पुर्याउन सक्यौं, त्यति नै यो पार्टी फैलिँदै जानेछ। अनि राष्ट्रियले, विद्यार्थीहरूको संगठन राष्ट्रियले प्रदेश स्तरीय अधिवेशन धमाधम गर्दैछ। 6वटा प्रदेशमा अधिवेशन सम्पन्न गरिसकेको छ। अब 7औं प्रदेशमा बाँकी छ। युवा संघ लगायतका जनवर्गीय संगठनहरूले पनि प्रदेश स्तरीय, जिल्ला स्तरीय, पालिका स्तरीय कमिटीहरू धामधम बनाइरहेका छन्। पार्टीको पनि प्रदेश स्तरीय, जिल्ला स्तरीय, पालिका स्तरीय, वडा स्तरीय कमिटीहरू धामधम बनिरहेका छन्। यसै सिलसिलामा हामीले राष्ट्रिय अभियान सञ्चालन गर्दै प्रशिक्षणको कार्यक्रम अगाडि बढाइरहेका छौँ। प्रशिक्षणको कार्यक्रम सुदूरपश्चिमबाट सुरु भएर कर्णाली प्रदेश हुँदै 1 नम्बर प्रदेश हुँदै गण्डकी, लुम्बिनी, बागमती हुँदै अब 2 नम्बर प्रदेशमा मात्रै बाँकी छ। र ती प्रत्येक कार्यक्रमहरूमा विशाल उपस्थिति रहेको छ। हामीले ठानेको गण्डकी कमजोर,
हामीले ठानेको लुम्बिनी कमजोर, त्यो लुम्बिनीको दाङको भालुवाङमा यति विशाल कार्यक्रम भयो कि हाम्रा विपक्षीहरूले पनि स्वीकार गर्नुपर्ने स्थिति बन्यो। त्यसो हुनाले यो पार्टीको भविष्य छ। हिजो पनि 5 दलको बैठक बसेको थियो र आज पनि 5 दलको बैठक बस्यो र हामीले 5 दलको बैठकभित्र राष्ट्रिय सभाको चुनावमा 19वटै सिटमा तालमेल गर्यौं। त्यो तालमेलहरूमध्ये 19 मध्ये 6वटा सिट नेपाली कांग्रेसले, 5वटा सिट हामीले, 5वटा सिट माओवादीले, 2टा सिट जनता समाजवादी उपेन्द्र यादव र बाबुराम भट्टराईको समूहले र एउटा सिट मोहन विक्रमजीहरूको राष्ट्रिय जनमोर्चाले 19वटा सिटमा उम्मेदवार तय गर्ने काम भएको छ। र उम्मेदवार तय गर्ने मात्रै होइन, यी सबै उम्मेदवारहरूले निर्वाचन आयोगमा आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ। र आज मात्रै हामीले 7वटा प्रदेशमा 5 दलको संयन्त्र पनि बनाएका छौं। चुनाव सञ्चालन गर्नका लागि आपसी तालमेल मिलाएर मत ठिक ठाउँमा खस्न सकोस् भनेर टुङ्गो लगाएका छौं। र हामी अब आउने चुनावसम्म पनि यो गठबन्धनलाई कायम गर्दै अगाडि बढ्नुपर्छ भनेर आज पनि हामीले सहमति गरेका छौं। कतिपयले यो एकतालाई भाड्न खोजिरहेका होला। ओलीको त कामै भाड्ने हो, ओलीको त कामै भत्काउने हो, ओलीको कामै विध्वंस गर्ने हो। संविधान पनि को कागज च्यातेकै हुन्, संविधानलाई कुल्चिने काम उनीहरूले गरेका हुन्, संसद 2-2 चोटि विघटन गर्ने काम उनीहरूले गरेका हुन्। भएभरिको सबै सरकारलाई एकपछि अर्को भत्काउँदै हिँड्ने उनै हुन् र घर भाँडेर हिँड्ने, टुक्रिएर हिँड्ने पनि उनै हुन्। आफ्नो कब्जा भएसम्म अरूलाई निकाल्दिने, आफ्नो कब्जा भएन भने त्यहाँबाट भाग्ने, बसेर संघर्ष गर्ने उनमा आँट छैन। पुस 5 गतेका दिनमा 2077 साल पुस 5 गतेका दिनमा उनले एकलौटी रूपमा संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर प्रतिसभा विघटन गर्ने काम गरेका थिए। पुस 5 गते विघटन गरिसकेपछि 6 गते उनले केन्द्रीय कमिटीका सदस्यलाई थाहै नदिकन आफ्नो आसेपासे मान्छेलाई बोलाएर 2077 साल पुस 6 गतेका दिनमा उनले एकैचोटि केन्द्रीय कमिटीको सदस्य संख्या 556 पुर्याएका थिए। 441 लाई एकलौटी रूपमा 556 अनि 556 पुर्याएपछि फेरि कुरा उठेछ। अनि कुरा उठिसकेपछि राति 12 बजे सूचना आयो 1179 भइसक्यो त्यो संख्या। कस्तो तमासा, जति पनि थप्न सकिने। राति 1179 हुँदाखेरि बिहान फेरि कुरा उठेछ अनि 1501 बनाएछ। अनि कतिपय मान्छेलाई बाटामा केन्द्रीय कमिटी ल्याऊ भन्दै हुन्छ नि, हाम्रो टोलमा हिँड्छन्। 100 रुपियाँमा फर्सी किन्नुहोस् भन्दै प्रचार गरे जस्तै, ल आउनुहोस् केन्द्रीय कमिटीको सदस्य बन्नुहोस् भन्दाखेरि मान्छे भागाभाग बनाइदिएला कि भनेर कोही मान्छे तयार भएन। नभइसकेपछि 1501 कोही कुरा पनि छैन, सबै उड्यो त्यो कुरा। केही अलमलिने मान्छे, पदमा लोभिने मान्छे
लोभिएर गए। पछि उनीहरूको त्यहाँ बिजोग भयो। अहिले कुरा पनि उठ्दैन त्यो 1500 कहाँ गयो भने कसैले भन्दा पनि भन्दैन। त्यसरी अल्मल्याउन सक्ने, झुक्क्याउन सक्ने मान्छे हुनु भने जसले चिनिया छैन बिस्तारै चिन्दै जानेछ, जसले चिनिया छन् हत्तु हत्तु भएका छन्, हरिबिजोग भएका छ, कान समातेर चेत बाबा काशी बन्न थालेका छ। हामीले त तल खुट्टीदेखि लिएर माथि टाउकासम्म सबै देखिसकेका छ। कहिले संगठन नबनाएका, कहिले संगठन नचलाएका, गुट मात्रै बनाउन जानेका, भजन मण्डली मात्रै सृजना गर्न जानेका, मदन भण्डारी फाउन्डेसनको नाउँमा गुटबन्दीपूर्ण काम गरेका, वलीबाट पार्टी बन्नेवाला पनि छैन, चल्नेवाला पनि छैन। त्यस हुनाले पार्टी बनाउनु छ भने, आन्दोलन हाँक्नु छ भने, परिवर्तनको अभियानलाई अगाडि बढाउनु छ भने यो एक समाजवादी पार्टीलाई अगाडि बढाउनु पर्छ। किन? हाम्रो उद्देश्य कस्तो देश बनाउने, हाम्रो उद्देश्य कस्तो समाज बनाउने, हाम्रो सोच कस्तो सरकार बनाउने, हाम्रो चाहना कस्तो विश्व बनाउने, त्यस कुरामा हाम्रो केन्द्रित छ। राम्रो समाज बनाउने, असल देश बनाउने, सुन्दर समाज बनाउने र मानवले बस्ने लायक संसार सृजना गर्ने। यसका लागि कस्तो किसिमको सिद्धान्त लिने, कस्तो विचार अवलम्बन गर्ने, कस्तो पार्टी बनाउने, कस्तो कार्यकर्ता निर्माण गर्ने, समाजमा कस्तो मानिसहरू तयार गर्ने र कस्तो नेता, कस्तो जनप्रतिनिधि बनाउने, हाम्रो ध्यान ती कुरामा केन्द्रित छ। यो समाजको परिवर्तन कसरी गर्ने, अहिलेको समाज कस्तो छ, कस्तो समाज बनाउन चाहन्छौँ हामी, कसरी बनाउँछौँ हामी नयाँ समाज, यी सबै कुराहरूको निम्ति सबै कुराको यथार्थ जानकारी लिने, गहिरो अध्ययन गर्ने, अनुसन्धान र खोज गर्ने, विश्लेषण गर्ने, यी सबै आधारमा समस्याको जानकारी प्राप्त गर्ने, समस्याको कारणको खोजी गर्ने, समाधानको उपाय निकाल्ने, यी सबैको निम्ति हामीले राज्य सरकार कसरी चलाउने, कस्तो सरकार बनाउने, कस्तो समाज बनाउने र कस्तो पार्टी बनाउने, तीनटा कुरा, कस्तो समाज बनाउने, कस्तो पार्टी बनाउने, कस्तो सरकार बनाउने, यी तीनटा कुरामा हाम्रो ध्यान केन्द्रित रहनेछ। त्यो पार्टीको विचार, सिद्धान्त, नीति, विधि, परिपाटी, त्यसको व्यवस्था, पार्टी सञ्चालनको तरिका र पार्टी कार्यकर्ताको मापदण्ड, यी सबै कुराहरूमा हाम्रो ध्यान बहसमा केन्द्रित हुनेछ। यस अर्थमा हामी एकातर्फ पार्टी निर्माणको कुरा सोचिरहेका हुन्छौँ, तर त्यो पार्टीको उद्देश्य भनेको जनताको जीवनमा परिवर्तन गर्ने हो, समाजलाई परिवर्तन गर्ने हो र परिवर्तन गर्नका लागि पहिलो मान्छेको संस्कारमा, सोच र चिन्तनमा, बानी र व्यवहारमा, संस्कार र संस्कृतिमा परिवर्तन गर्ने मेहनती मानिस, उद्यमशील मानिस, ईमानदार मानिस, सुसंस्कृत मानिस, अरूको सम्मान गर्ने,
अरूको मर्यादाको रक्षा गर्ने त्यस्तो मानिस हामी तयार गर्न चाहन्छौँ र जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षाको प्रत्याभूति गर्ने महिला हिंसा बोक्सी जस्ता कुप्रथा छुवाछुत जस्ता कुप्रथालाई समाप्त पार्दै गरिबी अभाव र बेरोजगारीलाई पछौटेपनलाई शोषण उत्पीडन अन्याय अत्याचारलाई विभेदलाई समाप्त पार्ने उद्देश्यका साथ हामी अघि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ हाम्रो देशको अर्थतन्त्रमा किसानको समस्यालाई हल गर्ने कुरालाई केन्द्रबिन्दुमा राखियोस्। किसानका जुन मलखातका समस्या हुन्, सिंचाई र आधुनिक बिल बिजनका समस्या हुन्, या आधुनिक खेती प्रणालीका समस्याहरू हुन्, उनको उत्पादक किसानका समस्याहरू हुन्, यी सबैलाई केन्द्रबिन्दुमा राखेर कृषिको आधुनिकीकरण व्यवसायीकरण र यान्त्रिकीकरणलाई केन्द्रबिन्दुमा राख्न चाहन्छु। भौतिक पूर्वाधारको विकास गर्ने, मानव संसाधनको विकास गर्ने, पर्यटनको विकास गर्ने, जलविद्युतको विकास गर्ने, उद्योगको विकास गर्ने र 3 खम्बे अर्थनीति अवलम्बन गरेर अगाडि बढ्ने यो सोचका साथ हामी अघि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ प्रत्येक कुरामा पहिले गम्भीरताका साथ अध्ययन गर्ने काम होस्, अनुसन्धान गर्ने काम होस्, खोज गर्ने काम होस्, आधुनिक प्रविधिको प्रयोग गर्ने काम होस्। यी जम्मै कुरा नसोचेर काम गर्दाखेरि नोक्सानी हुन्छ। हिजो मात्रै प्रधानमन्त्रीको निवास बालुवाटारमा निजगढ विमानस्थल र काठमाडौँ विमानस्थलको बारेमा छलफल चल्यो। त्यो विमानस्थलसँग जोडिएको जग्गाको क्षतिपूर्तिका कुराहरू पनि उठे। नयाँ रनवे त्यहाँ बनाउन सकिन्छ कि सकिँदैन पनि छलफल चल्यो। सिंगल रनवेले हुन्छ कि डबल रनवे पनि बनाउन सकिन्छ भन्ने कुरा उठ्यो। त्यहाँ छलफल भइसकेपछि दोस्रो रनवेको त्यहाँ कुनै सम्भावना छैन। त्यसले सिङ्गो त्यो क्षेत्रकोमा बिजोग हुनेछ, जनताको बिजोग हुनेछ, खर्बौं रुपियाँ कहाँबाट ल्याउने। त्यति मात्रै होइन, काठमाडौँको वरिपरिका डाँडा काँडाले गर्दाखेरि सहज रूपमा विमानको अवतरण पनि हुन सक्दैन। त्यस हुनाले अर्को विमानस्थल निजगढमा बनाउनै पर्छ भन्ने कुरामा हामीले सहमति गर्यौँ। कसैले पर्यावरणको समस्या पनि उठाउनु भयो, तर सँगसँगै जोड्नु भयो 55 मिनेटमा पुग्ने फास्ट ट्र्याक, अझै जोड्नका लागि रेलवे, यो दुईटै पनि निर्माण गर्ने कुरामा पनि ध्यान दिइयोस्। र त्यसपछि हामी त्यो ठाउँको पनि निरीक्षण गर्न जाने कुरा हामी गरिरहेका छौँ। र छिटोभन्दा छिटो निजगढ विमानस्थलको शिलान्यास गरेर निर्माणको सुरुवात गर्नुपर्छ। 2066 सालमा जतिखेर म प्रधानमन्त्री थिएँ, फास्ट ट्र्याकको शिलान्यास त्यही बेलामा गरिएको थियो। निजगढ विमानस्थललाई बनाउने कुरामा नयाँ सङ्कल्प प्रस्तुत गरिएको थियो। तर केपी ओली प्रधानमन्त्री भइसकेपछि माधव नेपालले सुरु गरेको हुनाले त्यो दुईटै बन्नै दिन्न भनेछ। कति पूर्वाग्रही होला तिनी, बन्नै दिन्न भनेछ। मैले नारायणहिटीमा कुनै पनि पसल नराखौँ, बेग्लै योजनाका साथ नारायणहिटीलाई ग्रान्ड म्युजियम बनाऊ भने मैले भने, तिनले त्यो गर्नै दिएनन्। व्यापारीलाई त्यहाँ रेस्टुरेन्ट खोल्न दिएर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम गरे। धन्यवाद छ हाम्रो पर्यटन मन्त्री, तपाईँहरूको यही कोटेसनमा बसेर यसको गएछ कि तापमामा पनि उहाँले तुरुन्तै रोक लगाइदिनु भएको छ। नारायणहिटीमा एउटा यस्तो म्युजियम बनाउनु पर्छ जुन म्युजियम संसारको निम्ति नमुना लायक होस्। र त्यो म पटक पटक भनिरहेको छु। मैले पटक पटक के भनिरहेको छु भने
नारायण हिटी त्यो ग्रान्ड म्युजियम त्यो संग्रहालयमा नेपालको इतिहासको सबै झलकहरू देख्न पाइयोस्। रामापिथेकसका दाङमा र बुटवलमा तपाईँलाई थाहा छ, नरमा बानरका दाँतदेखि लिएर खुट्टाका पाइलासम्म ती सबै भएका ती सबै चिजहरू नारायणी म्युजियममा राख्नुपर्छ। त्यसपछि कसरी नेम ऋषिले नेमुनिले नेपाल देशको नाम अगाडि बढाए, कसरी चीनबाट नेपालमा आएर चुभारको डाँडा काटेर काठमाडौँ उपत्यकाको पानी दक्षिणतिर बगाएर काठमाडौँलाई मान्छे बस्ने किसिमको बनाउन सके, ती सबै इतिहासको झलक त्यहाँ देखिनुपर्छ। 900 वर्षसम्म शासन गरेका गोपाल वंशका सबै राजाहरूको इतिहासको झलक, जनजीवनको झलक त्यहाँ देखिनुपर्छ। 600 वर्षको महिषपाल वंशको सम्पूर्ण इतिहासका ती पानाहरू त्यहाँ देखिनु पर्दछ। 400 वर्षको किराँत वंशको नेपालको इतिहासको झलक त्यहाँ देखिनुपर्छ। लिच्छवी वंशका, सेन वंशका, राणा वंशका, शाह वंशका ती जम्मै इतिहासका ती पानाहरू त्यहाँ देखिनुपर्छ। हाम्रा विद्यार्थीहरूले नेपालको इतिहासको अवलोकन त्यहाँ गरिसकेपछि, अनुसन्धानकर्ताले त्यहाँ गएर हेरिसकेपछि नेपालको इतिहास पुरानो रहेछ, 4000 5000 वर्ष पुरानो रहेछ भनेर सबैले भन्ने अवस्था बनाउन चाहन्छु। त्यो ठाउँमा लगेर कहिले गणतन्त्र म्युजियम बनाइदिएको छ, कहिले रेस्टुरेन्ट खोलिएको छ, कहिले घर भत्काएको छ, कहिले पर्यटन मन्त्रालय, कहिले परराष्ट्र मन्त्रालय पुर्याएको छ। फेरि म सुन्दैछु अहिले नीति प्रतिष्ठान त्यहाँ लान खोज्दैछ। मैले भने 2063 सालमा गिरिजा प्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री र म र रामशरण महत 3 जना बसेका थियौँ। राजालाई त्यहाँबाट निकालिसकेपछि नारायणहिटीको प्रयोग कसरी गर्ने भन्ने बारेमा छलफल चल्यो। कसैले के ल्याए भने त्यत्रो त्यो 700 रोपनी जमिन के गर्नु हामीले, त्यसमा आधा व्यापारीलाई दिउँ भनेर एउटा प्रस्ताव ल्याए। मैले घोर विरोध गरेँ। आधा सरकारी भवन राखौँ भने मैले प्रस्ताव ल्याए, त्यसको पनि मैले स्वीकार गरिनँ। अनि गिरिजा प्रसाद कोइराला र मैले सहमति के गर्यौँ भने त्यहाँ कुनै सरकारी कार्यालय पनि नराख्ने, व्यापारिक प्रयोजनमा पनि नदिने, नितान्त म्युजियममा रूपान्तरण गर्ने र म्युजियममा रूपान्तरण गर्ने भन्ने कुरा गरिसकेपछि कसैले चासो राखेका थिएनन्। धन्यवाद छ अहिलेका अर्थमन्त्री जनार्दन शर्मालाई। उहाँले अहिलेको नीति र कार्यक्रममा बजेटमा त्यो व्यवस्था गर्नुभएको छ र त्यसमा अर्बौं लागोस् कि खर्बौं लागोस्, नेपालको इतिहासको झलक नारायणहिटीमा देख्न पाउनुपर्छ। अर्को 500 रोपनी जमिनमा एउटा अर्को म्युजियम बनाउनुपर्छ, त्यसलाई गणतन्त्र म्युजियम भन्नुपर्छ। त्यो गणतन्त्र म्युजियममा लखन थापा मगरको इतिहासदेखि लिएर हाम्रो भोजपुरकी महिला योद्धा जसले शिक्षाको चेतना जागरण गर्नका लागि, पछि अन्यायका विरुद्धमा लड्नका लागि नदीमा सबैले हाम फालेर आफ्नो जीवन बलिदान गरेकी ती योद्धा, महिला योद्धा, त्यो बेलादेखिको इतिहासका सबै झलकहरू, आन्दोलन, क्रान्ति, यी सबैका इतिहासका झलकहरू देखिने गरी गणतन्त्रको आगमन
त्यसपछि संघीयताको घोषणा, संविधानको निर्माण, यो सबै झलक देखिने गरी गणतन्त्र म्युजियम बनाउनुपर्छ। जातीय संग्रहालय एउटा अर्को बनाउनुपर्छ। कीर्तिपुरमा, चम्पादेवीमा 126 वटा जात जातिका मानिसहरूको निम्ति छुट्टा छुट्टै घर, जन्मदेखि मृत्युसम्मका सबै सामाजिक जनजीवनको झलक। तपाईँ मलेसियामा जानुहोस्, तपाईँ चीनमा हेर्नुहोस्, विभिन्न देशले आफ्नो देशका जातिहरूको झलक एक ठाउँमा देखाउने गरेका छ। धार्मिक संग्रहालयको अर्को योजना मैले अगाडि सारे। पाथीभरादेखि लिएर बडी मालिकासम्म, स्वर्गद्वारीदेखि लिएर छत्राधामसम्म, पशुपतिनाथदेखि लिएर मुस्ताङको अनि जानकी मन्दिरदेखि लिएर लुम्बिनीसम्म यी जम्मै मन्दिरहरूका रेप्लिकाहरू, प्रतीकहरू एउटै ठाउँमा राख्नुपर्छ। हो यी सबै कुराहरूको निम्ति अहिले जुन हिसाबले यो सरकार अगाडि बढ्न खोजिरहेको छ, यो सरकारले देशको साँचो विकासको नयाँ सोच राखेर अगाडि बढेको छ। हो ती सबै सोचका पछाडि हामी छौँ। त्यस हुनाले हामी सृजनात्मक ढङ्गले सोच्दछौँ, रचनात्मक ढङ्गले सोच्दछौँ। देशको हितको लागि, जनताको कल्याणका लागि, समाजको परिवर्तनका लागि, देशको स्वाभिमानको रक्षाका लागि, देशको आफ्नोपनको पहिचानलाई कायम राख्नका लागि हामी अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले हामी अगाडि बढ्ने सन्दर्भमा हाम्रो सोच के छ भने विचार गरेर योजना तर्जुमा गर्ने, योजना बनाउँदाखेरि आउने 100 वर्षको कुरा पहिले नै सोच्ने, संसारका सबै अनुभवहरू ध्यानमा राख्ने र काम गुणस्तरीय हुन्छ कि हुँदैन भन्ने कुराको सुनिश्चितता गर्ने, मूल्य बढाइएको छ कि स्वाभाविक हो, रिजनेबल हो, त्यसलाई सुनिश्चित गर्ने, समयमा काम सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरालाई अनुगमन गर्ने, यी सबै गर्नका लागि हाम्रो प्रशासन छिटो छिटो हुनुपर्दछ। हामी मेहनती मानिस तयार गर्न चाहन्छौँ, उत्पादनशील जनशक्ति तयार गर्न चाहन्छौँ, लुट्ने प्रवृत्तिलाई अन्त्य गर्न चाहन्छौँ, मेहनत नगरिकन पैसा कमाउने प्रवृत्तिलाई समाप्त गर्न चाहन्छौँ। हामी सिपको विकास गर्न चाहन्छौँ, उद्यमशीलताको विकास गर्न चाहन्छौँ, प्राविधिक तालिम व्यापक रूपमा प्रचार गर्न चाहन्छौँ। यी सबै सन्दर्भमा एउटा सकारात्मक सोच लिएर हामी अगाडि बढ्ने भएको हुनाले म यहाँ पार्टीका सबै कार्यकर्ताहरूलाई, जनवर्गीय सङ्गठनका सबै कार्यकर्ता कमरेडलाई भन्न चाहन्छु, तपाईँ सृजनात्मक रूपमा सोच्नुहोस्, म होइन हामी भने चिन्तन विकास गरौँ। धनी सम्पन्न होइन, गरिब विपन्न र अन्यायमा परेका जनताको पीडालाई महसुस गरेर ती गरिबहरूसँग एकाकार हुँदै, जनतासँग एकाकार हुँदै यो समाजलाई सुन्दर बनाउनका लागि, यो समाजलाई समृद्ध बनाउनका लागि, यो समाजलाई सुसंस्कृत बनाउनका लागि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस् भन्ने आह्वान समेत गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।